काजी कालुपाँडे अर्थात इमानदारी र पराक्रमको प्रतीक। हातमा तरवार, कम्मरमा खुकुरी र ढाल, भीमकाय कद देख्दैमा साँच्चीकै योद्धा झैं लाग्ने। शालिकको ठिक अगाडि काँडेतारले घेरिएको समाधि स्थल। विक्रम सम्वत 1970 गोर्खा जिल्लामा जन्मिएका नेपाल एकीकरणका नायक काजी कालुपाँडे उर्फ वंशीधर पाण्डेको समाधि स्थल चन्द्रागिरी नगरपालिकाको दहचोकमा छ। काजी कालुपाँडेले विक्रम सम्वत 1814 जेठ 19 गते कृतिपुरको युद्धमा वीरगति प्राप्त गरे। लडाईँमा वीरगति प्राप्त गरे लगत्तै उनकै इच्छा बमोजिम नै यस ठाउँमा समाधिस्थ गरिएको थियो। आज हामी तपाईँलाई देखाउनेछौँ वीर योद्धा काजी कालुपाँडेको समाधि स्थल र त्यहाँबाट देखिने मनमोहक दृश्यहरू। यहाँहरूलाई पुनः स्वागत छ। हामी कालुपाँडेमा आएका छौँ। कालुपाँडे म्युजियम भ्रमण गराउन चाहन्छु। काजी कालुपाँडे समाधिको मिनी म्युजियम काजी कालुपाँडे काजी तुलाराम पाँडे स्मृति प्रतिष्ठानमा स्वागत गर्दछौँ। तपाईँले मुख्यमन्त्री र प्रमुख सेनापति काजी कालुपाँडेको फोटो देख्न सक्नुहुन्छ र काजी कालुपाँडेको बारेमा यहाँ डिटेल्सहरू छन्। र त्यसै गरी यतातर्फ म लैजान चाहन्छु। कालुपाँडेको वंशवृक्ष देखाइएको छ। समाधि स्थलको इतिहासको बारेमा यहाँ उल्लेख गरिएको छ। मनोकामना मन्दिर सम्बन्धी जानकारी पनि यहाँ उल्लेख गरिएको रहेछ। र त्यसै गरी यहाँतिर तपाईँहरूले देख्न सक्नुहुन्छ, कालु लडाईँका कुरामा मभन्दा त जान्दो रहेछस्, अब कटक लडाईँका कुरामा बिना तेरा सल्लाह गर्ने छैन। श्री पाँच बडा महाधिराज पृथ्वीनारायण शाहले कालुपाँडेलाई भनेको यो वचन यहाँनिर उल्लेख गरिएको छ। काजी कालुपाँडे नुवाकोट, बेलकोट, नालदुङ, तारी, सिरानचोक र किर्तिपुरमा गोर्खा फौजको दलमुख भई लडेका समयमा केही हतियार, कालुपाँडेले जुन हतियार युज गरेका थिए, प्रयोग गरेका थिए, त्यो हतियारहरूको बारेमा यहाँ दृश्यमा देखाइएको छ। र यहाँ अरू इन्फर्मेसनहरू पनि छ। यता पनि तपाईँले देख्न सक्नुहुन्छ, जतिखेर नुवाकोट लडाईँ भएको थियो त्यो लडाईँका दृश्यहरूलाई यसरी उतारिएको छ चित्रमा। तपाईँहरूले यहाँ आउनुभयो भने यी कुराहरूलाई चाहिँ देख्न सक्नुहुन्छ। र अब म तपाईँहरूलाई कालुपाँडेको समाधि स्थलतर्फ लैजान चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ काजी कालुपाँडेको समाधि। नेपालको एकीकरण र निर्माणमा अतुलनीय योगदान दिने वीर योद्धा कूटनीतिज्ञ तथा राजनीतिज्ञ कालुपाँडेको 2200-2400 लगायत काठमाडौँ उपत्यका राज्यहरूको एकीकरण गरी आधुनिक नेपाल राज्य खडा गर्ने विचार र त्यसको कार्यान्वयनमा ठुलो योगदान गरेका थिए भनेर कालुपाँडेको बारेमा लेखिएको छ। तल घाँस, कृपया घाँसमा नहिँडिदिनु होला पनि भनिएको छ। यसलाई पनि तपाईँहरूले घुम्न आउँदा ध्यान दिनु भने अझ उत्कृष्ट हुन्छ। म कालुपाँडेको समाधि स्थलमा लैजान चाहन्छु तपाईँहरूलाई। फलो गर्नुहोस्। जस्तो तपाईँहरूले देख्न सक्नुहुन्छ यो समाधि स्थलमा तपाईँहरूले धेरैलाई थाहा नहुनसक्छ, अमर योद्धा काजी कालुपाँडेको पार्थिव शरीरलाई यस पवित्र स्थानमा समाधिस्थ गरिएको छ भनिएको छ। कालुपाँडेको पार्थिव शरीरलाई यहीँनिर समाधिस्थ गरिएको थियो। तपाईँहरूले देख्न सक्नुहुन्छ। एक राउन्ड सर्लक घुमौँ। अमृत सर मलाई क्यामेरामा सहयोग गर्नुभएको छ, अमृत केसीले जो मेरै सहकर्मी हुनुहुन्छ, मेरो आत्मीय मित्र। तपाईँहरूले यतातिर देख्न सक्नुहुन्छ कालुपाँडेको समाधिस्थल। म सँगसँगै हामी 3 छौँ आज। त्यसै गरी मसँग गोविन्द कुँवर हुनुहुन्छ। म माथिका कुराहरू चाहिँ देखाउन गइरहेको छु। कालुपाँडेको स्ट्याचु हेर्नुहोस् माथि टावरबाट देखाउँ। तपाईँले देख्न सक्नुहुन्छ काजी कालुपाँडे विक्रम सम्वत 1770-1814 1770 जन्म, 1814 उहाँको मृत्यु भएको
भन्ने कुरा हामीले यहाँबाट जानकारी पायौँ। यद्यपि नेपालका पाठ्यक्रमहरूमा पनि समावेश गरिएका कुराहरू हुन्, किनकि यो इतिहाससँग जोडिएका विषय भएकोले त्यो त कुनै नौलो कुरा नै भएन। ओके, अब म तपाईँहरूलाई कालुपाँडेको समाधि स्थलको विभिन्न कुराको जानकारी गराइसकेपछि अब म तपाईँहरूलाई यो दहचोक भ्यू टावरमा लैजान्छु। यहाँबाट देखिने दृश्यहरू विशेष खालका हुनेछन् र रमाइला हुनेछन्। यहाँहरूले पनि हेरेर वा क्या गजबको दृश्य भनेर प्रशंसा गर्नु भएन भने त ल, म चाहिँ यतिखेर भित्र प्रवेश गरेँ। यो दहचोक भ्यू टावर, म तपाईँहरूलाई दहचोक भ्यू टावरको विभिन्न बार्दलीबाट देखिने दृश्यहरू कैद गरेर देखाउनेछु। ओके, यतिखेर म यो भ्यू टावरको सिँढी माथि चढिरहेको छु। निकै गजब हुनेवाला छ। आई एम सो एक्साइटेड फर इट। म तपाईँहरूलाई देखाउँछु आज यो भ्यू टावरबाट देखिने दृश्य। ढोका खोलौँ। गोविन्दजीले ढोका खोलिसक्नु महाराज, ठकाइ चाहिँ लाग्यो। ओ